हेलो नमस्कार यहाँहरु सम्पूर्णलाई स्वागत गर्दै आज फेरि पनि हामी आमा छोरी चाहिँ एउटा मुकबाङ लिएर आइसकेका छौं। आमा छोरी चाहिँ धेरै बात आएको आज निकै अगाडितिर मात्र आएको थियो नि। म आमा चाहिँ रोजी अनि मेरो नाम चाहिँ अन्सिका राई। हामी दुई जना चाहिँ आज मुकबाङ लिएर आएको छौं तर एउटै चीज मात्रै छ आज चाहिँ। यो चाहिँ चिकन वाइमा अन्डा पनि राखेर बनाएको छु अनि काटेको धनिया र प्याज अलिअलि राखेको छु अनि खुर्सानीको पेस्ट डल्ले खुर्सानीको पेस्ट छ मेरोमा चाहिँ अनि उसकोमा चाहिँ छैन, उसले चाहिँ खान सक्दैन। मेरो चाहिँ सिम्पल छ। अनि पानी छ नर्मल 1 गिलास यति नै छ। अनि हाम्रो यो भिडियोमा हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि के गर्नु भन्नु त सघाउन भन्नु, लाइक शेयर सब्स्क्राइब गरिदिनुस् होला। अन्त अरु के भन्न चाहन्छौ? त्यति सेलाउँछ होला। अब चाहिँ हामी सुरु गर्दैछौँ। यहाँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछौँ। सुरु गर्यौँ हामी चाहिँ। अब यो पेस्टलाई चाहिँ अलिक यस्तो गर्नुपर्छ, एकै गाँसमा पर्यो भने त साह्रै पिरो हुन्छ कि फेरि। तिम्रो त छैन पनि, मिलाउनु पनि पर्दैन है। आज चाहिँ छुट्टी भएको कारणले चाहिँ मलाई साथ दिनुको लागि मेरो छोरी पनि छ, नभए चाहिँ स्कुलले गर्दाखेरि भ्याउँदैन। हो कि होइन? ठिकै भनिन? बात बेसी हुन्छ होला, खाँदै पनि गरौँ। सुरु गरौँ ल, सुरु गरौँ ल हामी चाहिँ साथीहरू। अहिले त फर्स्टमा अन्डामा खाए। जे खाँदा पनि हुन्छ नि, खानेकुरै त हो। दामी भएछ। यो डल्लेको पेस्ट नहालेको भए चाहिँ फेरि मलाई विस्वाद लाग्थ्यो। पिरो बिना त विस्वाद भइहाल्छ। तिमीलाई चाहिँ ठिकै भन। योभन्दा अगाडि कति गर्यौँ र हामीले त धेरै मुकबाङ त गरेको छैनौँ। एउटा चाहिँ गर्यौँ होला, च्यालेन्जहरू र गेमहरू मात्रै नि। एक दुईवटा पानी खाऊ। अनि साथीहरूसँग चाहिँ गरेको छौ है? गरेको भन्दा पनि पानीपुरी च्यालेन्ज होला एउटा, त्यस्तै गेमहरू मात्रै है। कोही कोही बेला त यस्तो सिम्पल खानेकुरा पनि दामी मिठो हुन्छ है। मिठोमा हुन्छ। उसलाई चाहिँ सर्दी मार्कीहरू पनि लागिरहेको छ। अहिले चाहिँ अलिक ठिक हुँदैछ। कतिजना अलिक पुरानो साथीहरूले त देख्नु भएको होला मेरो छोरीलाई। उही हो मेरो छोरी चाहिँ अन्सिका राई। घरमा चाहिँ अन्सु अन्सु पनि भन्छु। अनि अलिक नयाँ नयाँ साथीहरूले चाहिँ देख्नु भएको छैन होला।
कोही कोही बेला च्यालेन्ज भिडियोहरू ल्याउँ भनेर बनाऊ भनेर सोच्छु कि उसँग फेरि कतिजनाले चाहिँ भन्नुहुन्छ होला सानो र ठुलो भयो भनेर त्यति मिल्दैन भन्नुहुन्छ होला भनेर चाहिँ नल्याएको च्यालेन्ज नभए त टाइम मिलाएर त भइहाल्थ्यो हुनु त है छुट्टी हुँदा त साथीहरूसित हुन्छ है साथीहरू पनि छुट्टीको टाइममा भ्याएको बेला चाहिँ बनाउनुपर्छ होला है तिमी जत्रैहरू साथीहरूसँग मसँग चाहिँ त्यति राम्रो मान्नुहुन्न होला भ्युवर्सहरूले अनि मेरो साथीहरूले भनेर सोच्छु म चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ तिमी सर्केको कि खोकी ए राम्रो ठिक भएको छैन उसलाई चाहिँ यता त सर्दी भन्छ है नेपालतिर चाहिँ मार्की रुगा पनि भन्छ यता चाहिँ सर्दी प्रायःले सर्दी अन्त सर्दी के पो उयो खोकीलाई खाँसी पनि भन्छ है अब इन्डियामा हिन्दीबाट चाहिँ इन्डियामा अघिसम्म त त्यति खोकेको थिएन त के पो भयो खाँदाखेरि भएको सर्केको त होइन है यो केटीलाई चाहिँ अन्त काडा बनाइदिन्छु भन्छु कि खानै मान्दैन साथीहरू हेर्नुहोस् है उयो है नमान्ने चाहिँ अरू हस्पिटलको दबाई भन्दा चाहिँ काडा राम्रो सर्दी लाग्दा भनेर चाहिँ बनाइदिनु खोज्छु कि के भन्छौ अलिक ठिक हुँदैछ हस्पिटलकै त्यस्तो तितो पनि त हुँदैन नि टरो टरो अदुवाको चाहिँ अलिक पिरो पिरो तितो त हुँदैन है त्यो करेला जस्तो हुन्छ र करेला त मिठो लाग्छ करेला चाहिँ खान्छ उसले तर त्यो करेला के हो मैले कसरी बनाउँछ तिमीलाई थाहा हुँदैन नि त त्यो करेला काटेर चाहिँ नुन र हर्दी मिक्स गरेर चाहिँ त्यसको तितो पुरा निचारेर फ्याँकिसकेको हुन्छ अन्त त्यसलाई चाहिँ तिलहरू त्यो कर्नफ्लावरहरू हालेर चाहिँ फ्राई गरेको त्यो त मिठै हुन्छ नि सबलाई तितो लाग्दैन नि त्यो त त्यसो गरेको हुन्छ नि त रस तितो जति फ्याँकेर अन्त मिठो लाग्यो तिमीलाई त्यसको जुस खायो भने चाहिँ फेरि करेला जुस पो दिउँ क्या करेलाको जुस दियो भने चाहिँ तिमीलाई फेरि काडा त केही जस्तो लाग्दैन नि मिठो भयो रस पनि सबै खाइदिन्छु म त अम्बो त होइन सुपमा पिरो परेछ कि घाँटीमै कस्तो पोले जस्तो होला मलाई चाहिँ अहिले विचार गर्दाखेरि चाहिँ
पिरोले मात्रै होइन, खाना खाँदाखेरि तातो तातो खाना खाँदा आफ्नो जिउ गरम हुन्छ नि, गरम गरम हुँदाखेरि चाहिँ सिँगाना आउँदो रहेछ। मलाई चाहिँ लाग्थ्यो खोर्सानी पनि मैले धेरै खान्छु नि त, अन्त खोर्सानी बेसी खाएर पो सिँगाना आएको रहेछ भनेर त। खोर्सानी कम्ती नै खायो भने पनि खानाहरू तातो तातै हुन्छ, प्राय सबैले अब खाना त तातै खान्छौँ होइन, त्यसले गर्दाखेरि रहेछ जिउहरू तातेपछि चाहिँ सिँगाना आइहाल्दो रहेछ। आज त दिन पनि दामी भइरहेको छ। झन् घाम लागेछ है अघि भन्दा पनि। लास्टमा चाहिँ यो सुपले घाँटीमा अलिक कस्तो भयो। घाँटीमा पनि कस्तो भएर त पानी पनि सबै सके आज त। तिमीलाई पो खोके खोके भन्दै थियो है, मलाई त खाइसकेछ। आज चाहिँ खानेकुरा एकै चिज मात्रै थियो, तर बात मारेर मारेर चाहिँ भिडियो लामो भयो होला हाम्रो। तिमी के भन्न चाहन्छौ लु त, के भन्न चाहन्छौ? पनि अनि आजको मुकबाङ चाहिँ हाम्रो यति नै हो, सक्यो साथीहरू। अनि फेरि पनि अर्को मुकबाङ लिएर छिटै आउने कोसिस गर्नेछौँ। भयो भने चाहिँ हामी दुईजना आमा छोरी नै आउनेछौँ, नभए म एक्लै भए पनि आउनेछु। अनि अनि के भन्छौ फेरि पनि सम्झाउनु पर्यो नि, नयाँ हुनुहुन्छ भन्दा कोही नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि हामीलाई सधैँ यसरी नै माया गरेर साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। बाई बाई। बाई।